विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश भनेर कहलिएको छ नेपाल। नेपालले सगरमाथाको उचाइ भने पहिलो पटक मापन गरेको छ। हालसम्म नेपालले अरू नै देशले गरेको मापनलाई नै मान्दै आएको थियो। सगरमाथा उचाइ मापन सचिवालयका संयोजक सुशील डङ्गोलले उचाइ नाप्ने काम सकिएको जानकारी दिएका छन्। उचाइ घोषणाका लागि चीनसँग समन्वय भइरहेको छ। सहसचिव डङ्गोलले भने चीनसँग संयुक्त रूपमा उचाइ घोषणा गरिने उनको भनाइ छ। उनले नयाँ उचाइ कति भनेर अहिले नै खुलाएका छैनन्। नापी विभागले असार मसान्तभित्र अन्तर्राष्ट्रिय कार्यशाला गरी उचाइ घोषणा गर्ने तयारी गरेको थियो। तर लकडाउन र कोरोना प्रभावका कारण तथ्याङ्क प्रशोधन प्रभावित भयो। अब भने प्रशोधन सहित सम्पूर्ण काम सकिएको संयोजक डङ्गोलको भनाइ छ। लकडाउनका सुरुवाती दिनमा काम केही प्रभावित भयो, तर अहिले सकेका छौँ। उनले भने चीनसँग संयुक्त रूपमा घोषणा गर्ने सहमतिले गर्दा केही समय लिएला। चीनका तर्फबाट पनि मापनको काम भइरहेको उनले बताएका छन्। चीनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा दुवै देशका राष्ट्र प्रमुखको संयुक्त वक्तव्यमा सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने उल्लेख थियो। चीनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको संयुक्त वक्तव्य सन् 2019 अक्टोबर 3 मा आएको थियो। वक्तव्यको उदा नम्बर 8 मा लेखिएको छ, सगरमाथा चोमोलोङमामा नेपाल र चीनको मित्रताको प्रतीक हो भन्ने मान्यतालाई स्वीकार गर्दै दुवै पक्षले जलवायु परिवर्तनलाई सम्बोधन गर्ने र वातावरण संरक्षण लगायतका विभिन्न क्षेत्रमा सहयोग बढावा दिनेछन्। संयुक्त रूपमा सगरमाथा चोमोलोङमाको उचाइ घोषणा गर्नेछ र वैज्ञानिक अनुसन्धान गर्नेछ। डङ्गोलका अनुसार सन् 2018 फेब्रुअरीमा सगरमाथाको उचाइ मापनको फिल्ड वर्क सुरु भएको थियो। उक्त काम डिसेम्बरमा सकिएको थियो। प्रमुख नापी अधिकृत खेमलाल गौतम र नापी अधिकृत रबिन कार्कीले 2019 मे 22 मा सगरमाथाको उचाइमा पुगेर जेएनएसएस सर्वेक्षण गरेका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल आधार शिविरसम्म पुगेकी थिइन्। डङ्गोलका अनुसार सगरमाथा उचाइ मापन गर्न जियोइड प्रतिपादन अर्थात् भू आकर्षण बिन्दु आवश्यक पर्छ। सिराहा, सप्तरी, धनुषा, मौतरी, सिन्धुली, उदयपुर, खोटाङ, ओखलढुङ्गाका विभिन्न स्थानमा गरी 48 बिन्दुको मेनुमेन्टेसन गरिएको छ। 102 बिन्दुमा जेएनएसएस सर्वेक्षण गरिएको छ। सिराहाको मदारबाट सोलुखुम्बुको पत्तालेसम्म 49 बिन्दुको लेबलिङ रुटमा जेएनएस सर्वेक्षण गरिएको हो। चीनतर्फ पनि सगरमाथा उचाइको मापन गरिरहेको छ। चीनसँग गरौँसँगै घोषणा गर्ने कुराले केही समय लाग्ने देखिएको छ। उनले भन्यो, नापी विभागका पूर्व उपमहानिर्देशक सुरेशमान श्रेष्ठले सगरमाथा नेपालको भएकाले उचाइ घोषणा आफैले गर्नु उत्तम हुने बताएका छन्। यद्यपि दुई मुलुकका राष्ट्रपति बसेर संयुक्त रूपमा घोषणा गर्दा पनि फरक नपर्ने उनको तर्क छ। हाम्रो सगरमाथाको उचाइ हामीले घोषणा गर्नु सबैभन्दा राम्रो हो, तर दुई देशका राष्ट्र प्रमुखले सँगै घोषणा गर्ने भनेर सहमति गरिसकेका छन्। उनले भने कि त्यो सहमति नै गर्नु हुँदैन थियो, अब गरेपछि मिलेर गर्नुपर्छ। उनका अनुसार उचाइ फरक आए घोषणामा ढिलाइ हुनेछ। दुवै पक्षको मिल्यो भने त छिट्टै घोषणा होला। उता काम धमाधम भइरहेको बताइएको छ। फरक आयो भने के कारणले फरक आयो भनेर मिलाउन अलि समय लाग्छ। उनले भने संसारकै अग्लो शिखरको उचाइ 170 वर्ष अघि पहिलोपटक मापन गरिएको थियो। ब्रिटिस सर्वे अफ इन्डियाले सन् 1849 मा 8840.50 मिटर उचाइ निर्धारण गरेको थियो। तर त्यति बेला पुरानो प्रविधि प्रयोग भएको थियो। इतिहासकार बाबुराम आचार्यले संसारको अग्लो शिखरको नाम सगरमाथा राखेका हुन्। ईस्ट इन्डिया कम्पनीका डाइरेक्टर जनरल इन्जिनियर जर्ज एभरेस्टले सन् 1949 देखि 1952 सम्म लगाएर सगरमाथाको उचाइ मापन गरे। उनले सगरमाथाको उचाइ 8840 मिटर भएको तथ्य पेश गरे। उनै जर्ज एभरेस्टका नाममा विश्वभर सगरमाथाको नाम माउन्ट एभरेस्ट रहन गएको हो। सर्वे अफ इन्डियाले सन् 1954 मा सगरमाथाको उचाइ मापन गरेको थियो। पेएल गुलाटीले करिब 2 वर्ष लगाएर गरेको उक्त मापनमा उचाइ 8848 मिटर आयो। अहिलेसम्म त्यसलाई नै आधिकारिक मानिँदै आएको छ। यसलाई गुलाटी सर्वे पनि भन्ने गरिन्छ। चीनले सन् 1975 मा मापन गर्दा 8848.13 मिटर उचाइ आएको थियो। चीनले 8848 मिटरलाई मान्दै आयो।
इटालियनले सन् 1992 मा मापन गर्दा 8,848.65 मिटर उचाइ कायम भएको थियो। इटालियनले दोस्रो सर्वोच्च शिखर K2 को मापन गरेको थियो। अमेरिकाले सन् 2008 मा 8,850 मिटर उचाइ रहेको उल्लेख गरेको थियो। चीनको नेशनल ब्युरो अफ सर्वेइङ एन्ड म्यापिङले सन् 2005 मा 8,844.43 मिटर उचाइ मापन गरेको थियो। नापीका पूर्व उपमहानिर्देशक श्रेष्ठका अनुसार हिउँभित्र चट्टानसम्म नाप्यो। हिउँ र सतहको मोटाइलाई नापेको थिएन। हिउँ र सतहको मोटाइ जोड्न लगभग मिल्थ्यो। त्यसमा चीन पछि सहमत भएको थियो। विभागले 2072 सालमा भूकम्पपछि नगरकोट, चन्द्रकोट र फुलचोकी लगायत काठमाडौँ वरिपरिका डाँडालाई आधार मानेर सर्वे गर्दा 0.91 मिटर करिब 1.00 मिटर उचाइ बढेको पाइएको थियो। सर्वे अफ इन्डियाको 250 वर्षगाँठमा सर्वेयर जनरलले सन् 2017 मा सगरमाथाको उचाइ नाप्ने इच्छा जाहेर गरेका थिए। नेपालमा 2072 मा आएको भूकम्पले सगरमाथाको उचाइमा असर परेको भन्दै सर्वे अफ इन्डियाले वर्षगाँठ घोषणा समेत गर्यो। त्यति बेला नै नेपालले नाकाबन्दीको साथ हेर्नु परेको थियो। भारतको घोषणापछि नेपालको आफै मापन गर्न सक्ने भन्ने आत्मविश्वास छायो। यसै सन्दर्भमा भारतले यसको पछिल्लो उचाइ मापन गर्ने इच्छा व्यक्त गर्यो। हाम्रो सगरमाथाको उचाइ हामी आफै नाप्न सक्छौँ, विभागका पूर्व उपमहानिर्देशक सुरेशमान श्रेष्ठले भने। फलस्वरूप सगरमाथाको उचाइ आफैले मापन गरेका हौँ, आवश्यक परे आफै गरेका हौँ उनले भने। हालसम्म नेपालले अरू नै देशले गरेको मापनलाई नै मान्दै आएको थियो। सगरमाथा उचाइ मापन सचिवालयका संयोजक सुशील डङ्गोलले उचाइ नाप्ने काम सकिएको जानकारी दिएका छन्। उचाइ घोषणाका लागि चीनसँग समन्वय भइरहेको छ, सहसचिव डङ्गोलले भने। चीनसँग संयुक्त रूपमा उचाइ घोषणा गरिने उनको भनाइ छ। उनले नयाँ उचाइ कति भनेर अहिले नै खुलाएका छैनन्। नापी विभागले असार मसान्तभित्र अन्तर्राष्ट्रिय कार्यशाला गरी उचाइ घोषणा गर्ने तयारी गरेको थियो। तर लकडाउन र कोरोना प्रभावका कारण तथ्याङ्क प्रशोधन प्रभावित भयो। अब भने प्रशोधन सहित सम्पूर्ण काम सकिएको संयोजक डङ्गोलको भनाइ छ। लकडाउनका सुरुवाती दिनमा काम केही प्रभावित भयो, तर अहिले सकेका छौँ उनले भने। चीनसँग संयुक्त रूपमा घोषणा गरे सहमतिले गर्दा केही समय लिएला। चीनका तर्फबाट पनि मापनको काम भइरहेको उनले बताएका छन्। चीनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा दुवै देशका राष्ट्र प्रमुखको संयुक्त वक्तव्यमा सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने उल्लेख थियो। चीनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको संयुक्त वक्तव्य सन् 2019 अक्टोबर 3 मा आएको थियो। वक्तव्यको बुँदा नम्बर 8 मा लेखिएको छ, सगरमाथा चोमोलोङमामा नेपाल र चीनको मित्रताको प्रतीक हो भन्ने मान्यतालाई स्वीकार गर्दै दुवै पक्षले जलवायु परिवर्तनलाई सम्बोधन गर्ने र वातावरण संरक्षण लगायतका विभिन्न क्षेत्रमा सहयोग बढावा दिनेछन्। संयुक्त रूपमा सगरमाथा चोमोलोङमाको उचाइ घोषणा गर्नेछ र वैज्ञानिक अनुसन्धान गर्नेछ। डङ्गोलका अनुसार सन् 2018 फेब्रुअरीमा सगरमाथाको उचाइ मापनको फिल्ड वर्क सुरु भएको थियो। उक्त काम डिसेम्बरमा सकिएको थियो। प्रमुख नापी अधिकृत खेमलाल गौतम र नापी अधिकृत रबिन कार्कीले 2019 मे 22 मा सगरमाथाको उचाइमा पुगेर जेएनएसएस सर्वेक्षण गरेका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल आधार शिविरसम्म पुगेकी थिइन्। डङ्गोलका अनुसार सगरमाथा उचाइ मापन गर्न जियोइड प्रतिपादन अर्थात् भू आकर्षण बिन्दु आवश्यक पर्छ।